साथीहरू नमस्ते आजको यो भिडियोमा मैले एनजिपिएलको एनालिसिस लिएर आएको छु गान्धी ग्रुप पावर लिमिटेडको विशेष गरी अब यसलाई केस स्टडी नै भन्नुहोस् हिजो धेरै साथीहरूले एनजिपिएल किन घट्यो किन घट्यो भनेर सोध्नुभयो अनि त्यसमा अब हिजो मार्केट बढ्या हो तर एनजिपिएलमा मार्केट घट्यो सहित घट्यो अब यी कुराहरूलाई हामीले कसरी लिने भन्ने कुरा एकदम महत्त्वपूर्ण छ यो राइट सेयर खाने साथीहरूले खाने योजना बनाएको जस्तो राइट सेयर भनेको हाम्रो मार्केटलाई भोलाटाइल गराउनको लागि एउटा महत्त्वपूर्ण अस्त्र हो नेपालमा तर राइट सेयरभित्र विभिन्न स्ट्राटेजी प्रयोग गर्न सकियो भने यसबाट फाइदा हुन्छ नत्र भने चाहिँ घाटा हुन्छ यो एनजिपिएलको एक्जाम्पल दिएर रा, मैले राइट सेयर खानुभन्दा अगाडि के गर्ने यो खाइसकेपछि के गर्ने यो दुइटालाई केन्द्रबिन्दुमा राखेर केही कुरा बोल्न चाहन्छु अब यसलाई थिसिसकै पारामा जाउँ होइन यो स्टेटमेन्ट अफ प्रब्लम अहिलेको के हो भन्दा एनजि समग्र मार्केट बढ्दा एनजिपिएलमा पाँच प्रतिशतको गिरावट किन भयो र यसको हाइपोथेसिस के लिनुहोस् भन्दा राइट सेयरले यस्तो किसिमको घटनाहरू ल्याउँछ राइट सेयर पछि जुन किताहरू थपिन्छ तिनीहरूमा हामीले प्रोपरली हामीले ट्रेड गर्न जानेनौँ भने हामीले विभिन्न अब घाटा हुन्छ त म भन्दिनँ तर हुनसक्ने फाइदाबाट हामी वञ्चित हुन्छौँ यी कुराहरू हामीले गर्नुपर्ने हुन्छ पहिला सुरुमा त यो राइट सेयरको प्रोसेस यहाँहरूले बुझ्नु पऱ्यो है पहिला सुरुमा राइट सेयरको लागि चाहिँ राइट सेयरको आवश्यकता महसुस गरेर सञ्चालक समितिले निर्णय गर्छ त्यसपछि त्यो एजिएमबाट पारित हुन्छ त्यसपछि उसले के गर्छ भन्दा एउटा इस्यु म्यानेजर नियुक्त गर्छ त्यो इस्यु म्यानेजरले सबै डकुमेन्टेसनको काम सकेर सेवन समक्ष निवेदनको काम हुन्छ त्यसपछि सेवनले एप्रुभ गरिसकेपछि कम्पनीले बुक मिति तय गर्छ र यो दिनसम्म कायम भएको सेयर धनीले चाहिँ राइट सेयर खान पाउने भनेर अनि बुक दिन भोलिपल्ट यहाँ बुझ्नुपर्ने कुरा छ जस्तै यही एनजिपिएलको पनि बुक मिति तय भएको छ होइन कुनै दिन जस्तै उदाहरणको लागि <coughs> यो बुक्लोजको मिति तय सम्भवत ए यहाँ हेर्नुहोस् गाँधी ग्रुप पावरको हक प्रति सेयरका लागि योग्य हुने आज अन्तिम दिन भनेको चाहिँ यो बुक क्लोजको अघिल्लो दिन भयो तपाईँको अनएडजस्टेड चार्ट एकचोटि हेर्नुहोस् त कति डिफ्रेन्स तपाईँले देख्नुहुन्छ जस्तो यो भयो तपाईँको बुक क्लोजको दिन भोलिपल्ट प्राइस स्वाटा ता तल ता झरो के यो मार्केट गिरेर मार्केट झरेको हो त होइन मार्केट झरेको होइन प्राइस एडजस्ट भएको भन्छ यसलाई मार्केट क्यापिटलाइजेसन त सेम राख्नु पऱ्यो नि त्यसको लागि चाहिँ प्राइस एडजस्ट हुन्छ होइन यो दिन यो दिन चाहिँ मूल्य चाहिँ घटिसक्या हुन्छ कागजी रूपमा पेड अप क्यापिटल चाहिँ तपाईँको बढिसक्यो हुन्छ तर त्यो किताहरू चाहिँ त्यो किताहरू चाहिँ तपाईँको सप्लाईमा आइसक्यो हुँदैन टिएमएसमा त्यो कित्ताहरू सप्लाईमा आएको हुँदैन त्यो भएर बजार यो दिनबाट बाई प्रेसर आउन थाल्नुको कारण चाहिँ त्यही हो प्राइस एडजस्टमेन्ट पछि पनि बजार बढ्न थाल्छ कि किन भन्दा डिमान्ड नाइन सप्लाई कागजी रूपमा मात्रै हुन्छ तर एक्चुअल्ली चाहिँ तपाईँको त्यो पहिलाकै जस्तो हुन्छ प्राइस मात्रै घट्या हुन्छ किता सङ्ख्या चाहिँ उही हुन्छ चा। त्यही भएर यो दिन केही फरक पर्दैन अब बजार आफ्नो स्वाभाविक हिसाबले अगाडि बढिराखेको हुन्छ होइन अनि जब सूचीकृत हुन्छ नि जस्तै यहाँ तपाईँको गान्धी ग्रुप पावरको सेयरमा आवेदन दिने अन्तिम दिन यहाँ आवेदन दिए यो लेभलमा यो यो, यो दिन त्यसपछि जो जो त्यहाँ वितरित हुन सकेन त्यो अक्सनमा पनि गयो र गाँधी ग्रुपको अवितरित हकप्रद सेयरमा सिलबन्दी बोलपत्रको पनि काम पुरा भयो र अहिले आएर चाहिँ के भयो त अब हिजो अस्ति नोभेम्बर एघारको न्युज हेर्नुहोस् गान्धी ग्रुपको हकप्रद सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ एक करोड छ लाख तिन हजार नौ सय छयासी किता चाहिँ नेप्सीमा सूचीकृत भयो अब सूचीकृत भइसकेपछि त त्यो त कारोबारमा आइहाल्छ नि ढिलो चाँडो होइन अझै पनि तपाईँको अवितरित त्यो अप्सनमा भएको अझै तपाईँको डिमान्डमा आउनै बाँकी छ लगानीकर्ताको होइन अब यो न्युज आउना साथ तपाईँले प्रोफिट बुक गर्न पर्ने हुन्छ किन भन्दा अब भोलि अब तपाईँले अब यसैको एनजिपिएलको त सकिसक्यो अब उसको हेर्नुहोस् है के अरे राधिको हेर्नुहोस् है अब राधिको पनि के कस्तो न्युजहरू आउँछ त्यो हामी अप टु टुडेट भइराख्नुपर्छ अहिले राधीको हामी कुन स्टेपमा छौँ अवितरित हक प्रत सेयर लिलामी गर्दै राधी बाँडफाँड भइसकेको छ तर सूचीकरण भएको छैन भनेपछि बजार बढोस् या घटोस् तपाईँको सु नेप्सेमा लिस्टिङ भयो भन्ना साथ कमसेकम एउटा प्रफिट बुकिङ लगानीकर्ताले चाहिँ गर्नुपर्ने हुन्छ त्यो टिएमएसमा नआउँदै के जसको अलरेडी छ नि त जसको अलरेडी छ बजार घट्दैछ भनेर चाहिँ त्यसरी हामीले बुझ्नु पऱ्यो जस्तै सत्तरी असी पर्सेन्ट लाभांश घोषणा गरेका कम्पनीहरू भयो तिनीहरूको पनि धेर थोर प्रभाव पर्छ नौ दस पर्सेन्ट दस बिस पर्सेन्टले त खासै त्यस्तो बजारलाई नै हिट गर्दैन होइन तर अब गाँधीको त धेरै नै एक सय पचास पर्सेन्ट हकप्रद हो नि त होइन एक डेढ करोड किताब सप्लाईमा आउँदा त त्यो थ्याक्नै सक्दैन नि डिमान्डले अब नेक्स्ट केस तपाईँको राधिमा यस्तो हुनसक्छ अर्को बेलामा अब एनएचपिसीमा हुनसक्छ राइट सेयर पछिका दिनहरू चाहिँ के हुन्छ भन्दा त्यति जति पहिला राइट सेयरको कारणले गर्दा बजारमा उछाल हुन्छ नि तपाईँको राइट सेयर पछिका दिनहरूमा त्यति धेरै भोलाटिलिटी हुँदैन अब एचआइडिसिएलकै केस के के हेर्नुहोस् एचआइडिसिएलको केस अहिले अब कम्पनीको राइट सेयर नै नबिकेर त्यो कित्ता नै कसलाई बिकाउने भनेर अब कागजी रूपमा त धेरै ठुलो पेडअप भएको छ तर अझै पनि सप्लाईमा पूरा कित्ता आइसकेका छैन किनकि बिकेकै छैन त्यो भर्ने प भर्नेले जति भर्दैन अक्सनमा राख्छ अक्सनमा पनि बिग्र्दैन त्यो एकदम टफ सिचुएसन त्यस्तो खालको हुन्छ कि <coughs> ल अब भोलिका दिनमा चाहिँ अब यसको पनि अहिले न्युजहरू हेर्नुभयो भने जस्तै यो सूचीकृत भइसकेको छ सूचीकृत भइसकेपछिमा चाहिँ अहिले अब कति धेरै भोलाटिलिटी भएको कम्पनी तिन सय छैसट्ठी अब चार सयको रेटमा चाहिँ लगानीकर्ताहरूले किनेको कम्पनी अहिले एक सय उना लेभलमा किनभेस्ट भइराखेको छ भनेपछि राइट सेयर राइट सेयरकै कारणले गर्दा इन्भेस्टिङ स्ट्राटेजी बनाउनु ठिक होइन तर बुकलोजभन्दा अघिल्लो दिन बेच्ने कि नबेच्ने सूचीकृत हुनुभन्दा अगाडि बेच्ने कि नबेच्ने भन्ने कुरामा चनाको तपाईँ बन्नै पर्ने हुन्छ है त यही कुरा मैले त यहाँहरूलाई भने अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु यस्तै यस्तै केसेसहरू कुनै आयो भने यहाँहरूलाई म अवगत गराउने नै छु